केसी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईहरुको लागि आज म नयाँ टपिक लिएर आएको छु जुन छ कि एनसेलको मोबाइलमा तपाईसँग ब्यालेन्स छैन र तपाईसँग इन्टरनेट छैन तै पनि तपाईहरुले कसरी 10 वटा एसएमएस युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई देखाउने छु कि कसरी तपाईहरुले विदाउट इन्टरनेट विदाउट डाटाको तपाईहरुले कसरी 10 वटा एसएमएस युज गर्न सक्नुहुन्छ एनसेलको एपबाट। त तपाईहरुलाई म देखाउनु छु सबभन्दा पहिला कि मेरो मोबाइलमा ब्यालेन्स छैन। हेर्नु चेक गरेर देखाइदिन्छु तपाईहरुलाई। मेरो मोबाइलमा ब्यालेन्स छैन। यहाँ हेर्नु सिम 1 मात्रै ओपन छ, एउटा ब्यालेन्स छैन। तर मेरो मोबाइलमा डाटा अब ब्यालेन्सै छैन भने डाटा पनि कसरी काम गर्छ हैन। त मेरो मोबाइलमा अब तपाईलाई देखाउने छु। तपाईले के गर्नुपर्छ, डाटाको सेटिङ मिलाएर तपाईको डाटा कनेक्सन जुन छ नि तपाईले अन गर्नुपर्छ। ब्यालेन्स छैन भने मतलब छैन, तर के गर्नुपर्छ तपाईले डाटा कनेक्सन अन गर्नुपर्छ। यो अन गर्ने बित्तिकै यहाँ हेर्नु तपाईले अब कनेक्सन देखाउँछ माथिमा। त यही तरिकाले तपाईले गर्न सक्नुहुन्छ। म तपाईले यहाँ वाइफाई छ, वाइफाई पनि म क्लोज गरिदिन्छु, वाइफाई पनि बन्द गरिदिए। अब हेर्नु कि अब जस्तै म डाटा कनेक्सन म अन गर्ने बित्तिकै यहाँ हेर्नु सिमबाट चलिरहेछ तर मेरो मोबाइलमा ब्यालेन्स छैन। तपाईहरुलाई म देखाउनु छु कसरी काम गर्छ। यो गर्ने बित्तिकै तपाईहरुले अब के गर्नु, एनसेल एपमा जानु। ब्यालेन्स छैन मेरो मोबाइलमा, डाटा पनि छैन तर पनि म काम गर्छु। डाटा अन गर्ने बित्तिकै तपाईको एनसेल एप काम गर्छ ब्यालेन्स छैन भने। अब यति गर्ने बित्तिकै तपाईले के गर्नु, यहाँ जानु। तपाईलाई थाहा छ सरको भिडियो पनि हेर्नु भएको होला। सेन्ड फ्री एसएमएस क्लिक गर्नु। जस्तै मलाई कसरी एउटा मेसेज पठाउनु छ, हेलो लेख्नु छ, म हेलो लेखेर पठाउँछु हैन। अनि यति गर्ने बित्तिकै तपाईहरुले यहाँ सेन्ड गर्नुहुन्छ। यो सेन्डमा क्लिक गरिदिनु। यहाँ हेर्नु योर मेसेज हैज बीन सक्सेसफुली सेन्ड, यानी कि तपाईको यो ब्यालेन्स छैन डाटा छैन त्यही पनि तपाईहरुले के भयो यो मेसेज तपाईहरुले सेन्ड गर्न सक्नुभयो। तर के गर्नुपर्छ तपाईहरुलाई यो डाटाको जुन अप्सन छ तपाईहरुले ओपन गर्नुपर्छ, डाटा कनेक्सन अन गर्नुपर्छ, त्यसपछि तपाईले सेन्ड गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईले डेलीको 10 वटा एसएमएस युज गर्न सक्नुहुन्छ तपाईसँग ब्यालेन्स नभए पनि। थ्यांक यू हेर्दिनु भएकोमा।